नमस्कार साथीहरू। आज म तपाईहरू सामु हेल्थ सम्बन्धी जानकारीवर्धक कुराहरू लिएर आएको छु। विशेष गरी हाम्रो स्वास्थ्यमा विभिन्न कुराहरू महत्त्वपूर्ण हुन्छ र चाहिँ हामीले जानी नजानी गर्दाखेरि चाहिँ हामीले आफ्नो स्वास्थ्य बिगारिरहेका हुन्छौँ। त्यस्तै हामीले के कुराहरू बिगारिरहेका छौँ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै आज मैले चाहिँ दाँत बिगार्ने 10 गल्ती को बारेमा चाहिँ मैले तपाईहरू सामु चाहिँ भिडियो लिएर आएको छु। यस भिडियोमा चाहिँ हाम्रो साथीहरूले लाइक कमेन्ट गर्न नभुल्नु होला र चाहिँ यस भिडियोमा प्रस्तुत गरेका विषयवस्तुहरूप्रति साथीहरूको पृष्ठपोषणको म अपेक्षा गर्दै भिडियो सुरु गर्न चाहन्छु। आज चाहिँ हामी दाँत बिगार्ने 10 गल्तीको बारेमा गर्दछौँ। दाँत हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण चिज हो, जसले हाम्रो पाचन प्रक्रियाको सुरुवात हाम्रो मुखबाट हुन्छ, जसको सुरुवाती काम चाहिँ दाँतले गर्छ। यदि हाम्रो दाँत स्वस्थ रहेन भने हामी स्वस्थ हुन सक्दैनौँ। हामीले राम्ररी चपाउन सकेनौँ भने हाम्रो पाचन प्रक्रिया पनि राम्रो हुन सक्दैन। त्यसर्थ हामीले जानी नजानी गरेका कामले हाम्रो दाँतमा के असर गर्छ भन्ने कुरोमा आज चाहिँ हामी डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। अब पहिलो कारणको रूपमा मैले लिएको छु नियमित परीक्षण नगर्नु। हामी नेपालीहरूको समस्या के छ भने हामीले आफूलाई समस्या जटिल नबन्दासम्म हामी स्वास्थ्य केन्द्रमा जाने अथवा चाहिँ स्वास्थ्य परीक्षण गर्ने हाम्रो बानी नै छैन। त्यसकारणले गर्दा पनि के गर्न सक्छ भनेपछि हाम्रो दाँत सम्बन्धी जटिलता झन बढ्न जान्छ र हाम्रो दाँतलाई फाल्नुपर्ने नै हुन सक्छ। त्यसर्थ चाहिँ नियमित परीक्षण नगर्नु नै हाम्रो एउटा चाहिँ मुख्य कारणको रूपमा लिएको छु। नियमित रूपबाट परीक्षण दाँतको स्वास्थ्यको लागि अत्यन्तै आवश्यक छ। दाँतमा पीडा सडन सेन्सिटिभिटी हुने बेलासम्म नकुर्नुहोस्। हाम्रो चाहिँ दाँतमा एकदम दाँत दुखाइ गर्ने, दाँत कुहिएर गनाउने हुने र चाहिँ तपाईँले चाहिँ चिसो तातोको सेन्सिटिभिटी हुँदासम्म चाहिँ नकुर्नुहोस्। त्यसैले वर्षमा एकपल्ट डेन्टिस्टकोमा गएर चाहिँ तपाईँले के गर्नुहोस्, दाँत सम्बन्धी परीक्षण गराउनुहोस्। यसबाट के रोग निम्तिनुभन्दा पहिले नै के गर्न सक्छ, हामीले चाहिँ रोग पत्ता लगाउन सकिन्छ। त्यसबाट चाहिँ के गर्छ, हाम्रो अरू रोगको साथसाथै दाँतलाई पनि बचाउन सकिन्छ। त्यसबाट चाहिँ साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहेँ भने चाहिँ सकिन्छ भने त 6 महिनामा एकचोटि, सकिँदैन भने एटलिस्ट वर्षमा एकचोटि चाहिँ दाँतको नियमित परीक्षण गराउनुहोस्, ताकि त्यसबाट चाहिँ तपाईँको दाँतलाई सुरक्षित राख्न सकियोस्। दोस्रो नम्बरमा के छ भने समस्या तत्कालै भुल्नु। अब जस्तै मैले के भन्न सक्छु, हामीले चाहिँ समस्या चाहिँ अब पेट दुख्यो भने अथवा दाँत दुख्यो भने तत्कालको उपचार हामी गर्छौँ। त्यो चाहिँ किनभने त्यसमा इमर्जेन्सी हुन्छ। दाँत दुख्यो भने सिटामल खाइहाल्ने, ब्रोफिन खाने अनि निम्स खाइहाल्ने। त्यस गरिसकेपछि के हुन्छ, हाम्रो दाँतको दुखाइ कम हुन्छ। तर चाहिँ के हुन्छ, के कारणले दुखेको थियो भन्ने पछि हामी लाग्दैनौँ र चाहिँ के भन्छ, दाँत दुख्न निको भइसकेपछि के गर्छ, हामी त्यो समस्या भुल्छौँ। त्यसले गर्दाखेरि के गर्छ, हाम्रो दाँत सम्बन्धी समस्या जटिल बन्न सक्छ। जस्तै कुनै पनि समस्याबाट आराम मिल्न बित्तिकै बिर्सने बानी खतरनाक साबित हुन सक्छ कहिलेकाहीँ। जस्तै फलोअपका लागि डक्टरकोमा बोलाएका छन् भने त्यसलाई फलो गर्नुहोस्। त्यो तपाईँलाई चाहिँ तपाईँको दाँतको लागि तपाईँ यो समयमा आउनुहोस् भनेर चाहिँ डक्टरले अथवा चाहिँ तपाईँको डक्टरले भन्नुभएको छ भने त्यो समयमा जानुहोस्। कि अब मलाई निको भइहाल्यो, अब म जानु पर्दैन भनेर नसोच्नुहोस्। त्यसले गर्दा के गर्छ, तपाईँको दाँतको जटिलता चाहिँ बन्न सक्छ। जस्तै गिजाको शल्यक्रिया जस्तो स्थितिमा घाउ भरिन र पुरै सामान्य हुन समय लाग्छ। त्यसैले नियमित फलोअप गर्नुहोस्। त्यसले गर्दा चाहिँ के गर्छ, तपाईँको दाँतको बिग्रिनबाट बचाउन सकिन्छ। दाँत भन्नाले दाँत, गिजा लाई चाहिँ ओभरअल हेल्थ, जिब्रो सबै चिजहरूलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, चेक जाँच गरिरहनु। अब हामी सबै नेपालीहरूको समस्या भनेकै अर्को तेस्रो नम्बरको समस्या भनेको यो हामी म अथवा म स्वास्थ्यकर्मी भएर पनि हामी सबैले जानी नजानी गरेर आफै डक्टर बन्नु, साथीहरूलाई डक्टर मान्नु, साथीहरू डक्टरकोमा जानु, तैँले के गर्थिस्, तिमीहरूलाई हुँदा के गरेको थियौ चाहिँ प्रायः चाहिँ आफै डक्टर हुने कारणले गर्दा पनि के गर्न सक्छ, हाम्रो शरीरमा जटिलता झन् थपिन सक्छ। यसले निराकरण गर्नुभन्दा पनि यसले चाहिँ के गर्न सक्छ, जटिलता झन् बढाइदिन सक्छ। त्यसर्थ पनि
आफै डाक्टर बन्ने काम आजैको दिनदेखि छोडिदिनुहोस्। बिना डाक्टर सल्लाह कुनै पनि औषधि सेवन गर्दा समस्या निम्तिन सक्छ। त्यसैले अब तपाईँलाई दाँत, मुख वा शरीरको अन्य भागमा समस्या महसुस भएको छ भने डाक्टरकहाँ जानुहोस्, आफै घरेलु उपचारमा नलाग्नुहोस्। त्यसले गर्दा के गर्न सक्छ, तपाईँले चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर। त्यही भएर यसले प्रिभेन्सन गर्छ र क्योर भन्छ। त्यही भएर चाहिँ आफै डाक्टर बन्नुभयो भने त्यो गर्दा कुनै कुनै हदमा त तपाईँलाई राम्रो हुनसक्छ, तर धेरै हदमा के हुनसक्छ भने तपाईँले चाहिँ त्यसलाई सुरक्षा गर्छु भन्दा झन् बिग्रिन सक्ने हुनसक्छ। त्यसर्थ चाहिँ के भन्दाखेरि यसमा चाहिँ विषय विज्ञता भएको मान्छे आवश्यक भएको कारणले पनि तपाईँले आफै डाक्टर बनेर चाहिँ बिगार्ने काम चाहिँ नगर्नुहोस्। आफूलाई भएका सबै समस्या नबन्नु। अब हामी के गर्छ भने बिर्सिने बानी पनि हुनसक्छ। त्यो मान्छे भइसकेपछि त्यसको आफ्नै सीमितता हुन्छन्। तर चाहिँ के भन्दा हामी डाक्टरकोमा दाँतकोमा गइसकेपछि हामीले के भन्छ दाँतको मात्रै समस्या भन्छौँ र अरू समस्या भन्दैनौँ। किन भन्दाखेरि कहिलेकाहीँ केही कुराहरू मानिसको शरीर भनेको अब यहाँ पो मान्छेले अध्ययनको सिलसिलामा दाँतको, टाउकाको, पेटको, खुट्टाको, नङको, आँखाको, छालाको विभिन्न बनाए त्यसलाई चाहिँ स्पेसलाइज गर्नको लागि। तर चाहिँ के भन्दाखेरि हाम्रो शरीर त सोलो डोलो शरीर हो नि त। हाम्रो टाउका, मुख, आँखा, मुटु, कलेजो सबै हाम्रो शरीरभित्र पर्छ। त्यस कारणले गर्दा नि कुनै एउटा चिजमा समस्या पर्दा अर्को चिजमा समस्या परेको हुनसक्छ। त्यसर्थ के गर्छ भने तपाईँलाई दाँतको समस्या परेको छ र तपाईँ दाँतको लागि जानुभएको छ भने तपाईँको शरीरमा अरू चिजहरू केही भएको छ भने भनिदिनुहोस्। त्यसले गर्दा के गर्छ भने चाहिँ स्वास्थ्य कर्मीलाई के हुनसक्छ भने तपाईँलाई यो कारणले पनि हुनसक्छ अथवा चाहिँ फरक धारबाट सोच्न बाध्य बनाउँछ। किन अरू कारणले पनि हुनसक्छ है भन्नसक्छ। र चाहिँ यदि त्यो कारणले हो भने चाहिँ उसले चाहिँ तपाईँलाई चाहिँ राम्रो सजेसन दिएर चाहिँ यसको उपचार यो गर्नुहोस्, यसबाट चाहिँ बच्नको लागि यो गर्नुहोस् भनेर चाहिँ उसले चाहिँ स्वास्थ्य सम्बन्धी परामर्श दिनसक्छ। त्यसले पनि तपाईँलाई के भन्छ धेरै हदसम्म फाइदा हुनसक्छ। अर्को हाम्रो बारे गर्न गएको कुरो के हो भने 5 नम्बरमा हतार दाँत मोल्नु। प्रायः मानिसहरू दाँतको सरसफाइमा समय दिन झन्झट मान्छन्। यो वास्तविकता नै हो। किन भन्दाखेरि हामीले दाँत ब्रस गर्नु भनेको अर्कोको लागि हो, बाबा मम्मीको लागि हो। बाबा मम्मीले ब्रस गरिस् भन्दा चाहिँ ब्रस गर्ने हाम्रो कल्चर छ, बानी छ। त्यसर्थ के गर्छ, त्यसले गर्दा नि के गर्छ भनिसकेपछि हामी चाहिँ हतार दाँत मोल्छौँ र चाहिँ कडा ब्रुसले प्रयोग गर्दा चाहिँ के गर्छ भने हतार गर्दा जोडले गर्दा चाहिँ के गर्न सक्छ, हाम्रो दाँतको इनामेल लस हुनसक्छ। जसले गर्दा चाहिँ तपाईँको दाँतमा चिसो तातो खाँदा सेन्सिटिभिटी हुने, त्यसले गर्दा तपाईँको दाँतमा चाहिँ नराम्रो असर गर्न सक्छ। त्यही भएर चाहिँ दाँत मोल्दाखेरि तपाईँले नरम ब्रस प्रयोग गर्ने, बिस्तारै गर्ने, सबै दाँतको तल माथि भित्र बाहिर सबैतिर चारैतिर सफा हुने किसिमले चाहिँ तपाईँले दाँत मोल्नुभयो भने बल्ल मात्र तपाईँको दाँत सफा, स्वस्थ र सुरक्षित हुन्छ। अब अर्को 6 नम्बरमा के भन्छ एन्टिसेप्टिक माउथवास नगर्नु। दाँतलाई सुरक्षित राख्नका लागि एन्टिसेप्टिक माउथवास गर्नु एकदमै जरुरी छ। जसले गर्दा चाहिँ के हुन्छ तपाईँको शरीरको दाँतलाई चाहिँ बचाइराख्छ। ब्रस गर्नुका साथै माउथवास र फ्लसिङ पनि जरुरी हुन्छ। जस्तै हामीले बिहानदेखि बेलुकासम्म विभिन्न चिजहरू खाने गर्छौँ र हाम्रो बानी के छ भने केही चिज खाइसकेपछि फ्लसिङ गर्ने बानी छैन। मुख कुल्ला भन्छ नेपालीमा, मुख कुल्ला गरिँदैन। हामीले के भन्छ खाइन्छ हिँडिन्छ, त्यसले गर्दाखेरि त्यसको वास्तै हुँदैन। तर तपाईँले खाइसकेपछि तपाईँको चिज सफा गर्नु छ। जस्तै बिरालोहरूले खाइसकेपछि जिब्रोले यताउति पुछेर सफा गर्छ। जस्तो फ्लसिङ गर्नु एकदमै राम्रो छ। तर मुख कुल्ला गर्नु चाहिँ दाँतको लागि एकदमै जरुरी छ। दाँतको बिचमा खाना अड्कन्छ होइन, जस्तै जसका कारणले दाँतको सडन र गिजाको सङ्क्रमण निम्ति हुन्छ। हामीले खाएको चिजहरू दाँतमा अड्किरह्यो भने त्यो त्यही डिके हुन्छ। डिके भइसकेपछि के हुन्छ, त्यसले चाहिँ त्यही ब्याक्टेरिया उत्पादन गर्छ। त्यो ब्याक्टेरिया उत्पादन गरेपछि तपाईँको दाँतमा किरा लाग्ने समस्या हुनसक्छ। यसर्थ तपाईँले केही चिज खाइसकेपछि दाँत कुल्ला गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ जङ्क फुड बढी खानु। अब अहिलेको सिनेरीमा चाहिँ अर्को पोइन्टमा म के लिएको छु भने जङ्क फुड बढी खानु। बजारमा उपलब्ध कयौँ पदार्थहरू दाँतलाई हानि गर्ने खालका हुन्छन्। जस्तै बडी सोडा, कोल्ड ड्रिङ्क्स, पेय पदार्थ पिउनाले दाँतलाई के गर्छ, हानि गर्छ। यिनीहरूले दाँतको इनामेललाई नोक्सानी पुर्याउँछ। यिनीहरूले के गर्छ, दाँतको इनामेललाई नोक्सानी पुर्याउँछ। दाँतको सेन्सिटिभिटीलाई पनि ड्यामेज गर्छ। अधिक मात्रामा गुलियो र टाँसिने पदार्थ खान्छ। जस्तै अहिले चक्लेटहरू खान्छ, क्याडबरीहरू खान्छ। त्यसले गर्दा चाहिँ के गर्छ, तपाईँको शरीरमा गुलियो पनि हुन्छ प्लस टाँसिने पनि हुन्छ। जस्तै क्यान्डी, चिप्स, क्रिम, बिस्कुट खानाले दाँतमा सडन पैदा हुन्छ। तिनीहरू चाहिँ तपाईँको दाँतमा टाँसी बस्छ र चाहिँ तपाईँको शरीरको थुक अथवा चाहिँ पानीले चाहिँ के भन्छ तिनीहरूलाई। त्यसै गरी अर्को चाहिँ हरियो सागसब्जी र फलफुल नखानु। अब हाम्रो अहिलेको परिप्रेक्ष्यमा चाहिँ
अहिलेको बालबच्चाहरूले हरियो सागसब्जी त खाँदैनन् र फलफुल पनि फलफुल त खान्छन् तर अलि कमै मात्रामा खान्छन्। त्यही भएर हरियो साग र फलफुल दुवै दाँत स्वास्थ्यको लागि जरुरी हुन्छ। ती पदार्थमा शरीरमा पाइने भिटामिन पाइन्छ। जस्तै भिटामिन सी र भिटामिन डी दाँतका लागि फाइदाजनक हुन्छ। त्यही भएर चाहिँ हामीले फलफुल खानु अत्यन्तै आवश्यक छ। भिटामिन सी र भिटामिन डी हामीले फलफुलबाट पर्याप्त मात्रामा पाउँछौँ। यसर्थ पनि तपाईँले चाहिँ फलफुल खानु जरुरी छ। भिटामिन सीले गिजा स्वस्थ राख्छ। भिटामिन सीले तपाईँको गिजालाई चाहिँ स्वस्थ र तपाईँलाई चाहिँ हृष्टपुष्ट बनाउँछ, जसले गर्दा चाहिँ तपाईँको दाँत बलियो हुन्छ। एउटा अनुसन्धानमा के भनेको छ भने कुनै पनि व्यक्तिले दैनिक करिब 800 मिलिग्राम भिटामिन डी सेवन गर्छ, जसमा गिजाको समस्या कम देखा पर्छ। जसले चाहिँ दैनिक 800 मिलिग्राम भिटामिन डी सेवन गर्छ भने त्यस्ता मान्छेहरूमा चाहिँ गिजाको समस्या अथवा जिन्जिभाइटिसको समस्या कम हुन्छ। त्यही भएर भिटामिन डी मुख्यतया केमा पाउँछ भने चाहिँ चिज, दुध तथा दहीमा पाइन्छ र फलफुलहरूमा पनि पाइन्छ। यसर्थ तपाईँले चाहिँ यी चिजहरू चिज, दुध, बटर अथवा सागसब्जी, हरियो सागसब्जी र फलफुल खानु तपाईँको ओभरअल स्वास्थ्यको लागि प्लस र दाँतको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। अर्को नम्बरमा म के लेखेको छु, सुर्तीजन्य पदार्थ बढी सेवन गर्नु। जस्तै सुर्तीजन्य पदार्थहरूमा जस्तै चुरोट, बिडी, सुर्ती जस्ता सुर्तीजन्य पदार्थले गिजामा हानि गर्छ। दाँत पहेँलो बनाउँछ एक कुरो त, अर्को कुरो चाहिँ कालो भएर जान्छ तपाईँको दाँत, तपाईँको जिब्रो पनि कालो भएर जान्छ। यी चिजहरूले तपाईँको समग्र स्वास्थ्यका लागि हानिकारक हुन्छ। यसले चाहिँ तपाईँले दाँत, मुख मात्र नभई तपाईँको फोक्सो, तपाईँको ओभरअल शरीरको लागि पनि असर गर्ने भएकोले सकिन्छ भने यी चिजहरूलाई चाहिँ तपाईँले के गर्नुहोस्, आजको दिनबाट बिस्तारै बिस्तारै छोड्दै जानुहोस्। यी चिजहरूले तपाईँको शरीरलाई राम्रो भन्दा नराम्रो चाहिँ बढी गर्छ। र अन्य केही नराम्रो बानीहरू जस्तै राति सुतेको समयमा दाँत किट्ने हुन्छ नि, हो त्यस्तो दाँत किट्ने हुन्छ, पेन्सिल चपाउने, कलम टोक्ने, आइसक्रिम चपाएर खानु जस्ता बानीले दाँतको इनामेल र दाँत सम्बन्धी हड्डीमा नराम्रो असर पर्छ। जस्तै कोही साथीहरू चाहिँ कम्पिटिसन हुन्छ र आइसक्रिम छिटो खाँदाखेरि के हुन्छ, साले आइसक्रिम चपाएर खाने, अथवा चाहिँ बच्चाहरू कम्पिटिसन हुँदाखेरि चाहिँ आइसक्रिम मैले चपाएरै खाइदिएँ, मैले चपाउन सक्छु भन्दा के हुन्छ भने चाहिँ त्यसको चिसोको इन्टेन्सिटी बढी हुन्छ र तपाईँको दाँतलाई त्यसले चाहिँ के गर्छ, असर गर्न सक्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ चुस्दै खानुभयो भने तपाईँको मुखको तापक्रम टेम्परेचरले चाहिँ त्यो आइसक्रिमको टेम्परेचरलाई चाहिँ नर्मलाइज गर्छ र तपाईँले चाहिँ खान योग्य टेम्परेचरमा तपाईँले खानुहुन्छ। तर तपाईँले हतार चपाएर खानुभयो भने त्यसले चाहिँ के गर्छ, चिसोको इन्टेन्सिटी बढी हुने कारणले तपाईँले दाँतलाई ड्यामेज गर्ने अथवा इनामेललाई ड्यामेज गर्ने हुनसक्छ। हस् त, धन्यवाद। आजको भिडियोमा यति नै गरेँ र सक्नुहुन्छ भने यी चिजहरू तपाईँको दैनिक जीवनमा प्रयोग गर्नुहोस्। यसबाट दाँत मात्र नभई तपाईँको ओभरअल शारीरिक तन्दुरुस्तीको लागि र स्वस्थ बन्नको लागि यसले सहयोग पुर्याउनेछ भन्ने आशाका साथ आजको भिडियो यही अन्त्य गर्दछु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई यस्तै विषयमा तपाईँले जानकारी चाहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। हस्त, धन्यवाद। यस्तै विषयमा थप नयाँ भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।